आज हामी हाम्रो इङ्ग्लिस गुरुसँग सरल तरिकाले इङ्ग्लिस सिक्दैछौ। ल सुरु गरौ। सधैँ वा जहिले पनि भनेर अङ्ग्रेजीमा भन्नु पर्दा always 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 always। अब यसको ठ्याक्कै उल्टो, कहिले पनि होइन अथवा कहिले पनि नाइ भन्नु पर्दा never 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 never। अब अघि सिकेका दुई शब्दलाई वाक्यमा प्रयोग गरेर हेरौं। म सधैँ त्यहाँ जान्छु भनेर इङ्ग्लिसमा भन्नु पर्दा इङ्ग्लिसमा यसरी I always go there. I always go there. Always भनेको सधै। Go there, त्यहाँ जान्छु। I always go there. म कहिल्यै झुटो बोल्दिन भन्नु पर्दा चाहिँ I never tell lies. Lie भनेको झुटो कुरा, tell lies भनेको झुटो कुरा बोल्नु। म कहिल्यै झुटो बोल्दिन। I never tell lies. I never tell lies. Never को अर्थ कहिल्यै होइन। झुटो बोल्नुलाई tell lies। म कहिल्यै झुटो बोल्दिन। I never tell lies. चाखलाग्दो भनेर इङ्ग्लिसमा कसरी भनिन्छ सुन्नुहोस् ल। चाखलाग्दोलाई इङ्ग्लिसमा interesting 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 भनेको चाखलाग्दो। चाखलाग्दोको उल्टो अल्छी लाग्दो, यसलाई कसरी भन्ने त इङ्ग्लिसमा boring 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 boring। अनि साथीहरू, सर पछि पछि म भन्दैछु र म पछि पछि तपाईँहरू पनि भन्नुहोस् है। जति बोल्ने अभ्यास गर्यो नि साथीहरू, त्यति नै छिटो बोल्न सक्ने भइन्छ इङ्ग्लिस। लौ यो शब्दलाई एकचोटि भन्नुहोस् त अनि हामी अगाडि बढ्छौ। कति चाखलाग्दो भनेर इङ्ग्लिसमा कसरी व्यक्त गर्ने? इङ्ग्लिसमा यसरी हाउ इन्ट्रेस्टिङ हाउ इन्ट्रेस्टिङ। क्या अल्छी लाग्दो भनेर भन्नु पर्दा चाहिँ अल्छी लाग्दोलाई बोरिङ भन्ने तपाईँहरूलाई थाहा छ नि। अब क्या अल्छी लाग्दो भन्नलाई चाहिँ कसरी भन्ने त? हाउ बोरिङ हाउ बोरिङ। कस्तो अल्छी लाग्दो वा क्या अल्छी लाग्दो, हाउ बोरिङ। ठुलोलाई अङ्ग्रेजीमा ठुलोलाई बिग बिग बिआइजी बिग। अब सानोलाई चाहिँ स्मल स्मल। ई स्मल होइन है साथीहरू, स्मल अगाडि ई थपेर नभन्ने, स्मल भन्ने। ठुलो कुरा नगर है भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी डोन्ट टक बिग डोन्ट टक बिग। टक बिग भनेको ठुलो कुरा गर्नु, ठुलो कुरा नगर। डोन्ट टक बिग। यो सानो समस्या हो इङ्ग्लिसमा यसरी भन्नुहोस् इट्स अ स्मल प्रब्लम इट्स अ स्मल प्रब्लम। प्रब्लम भनेको समस्या, स्मल प्रब्लम सानो समस्या। यो सानो समस्या हो इट्स अ स्मल प्रब्लम। तपाईँहरू पनि भन्दै हुनुहुन्छ नि भन्नुहोस् है। अनि यो भिडियोलाई लाइक र शेयर गर्नुभएको छ कि छैन त अहिलेसम्म? लौ लौ गरिहाल्नुहोस्। अनि यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु है। सस्तोलाई के भनिन्छ? चीप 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 भनेको सस्तो। अब यसको उल्टो महँगो, इङ्ग्लिसमा चाहिँ
expensive. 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 वाह कति सस्तो भनेर इङ्ग्लिशमा व्यक्त गर्नु पर्दा यसरी भन्नुस् वाव हाउ चीप वाव हाउ चीप फेरि एकपल्ट वाह कति सस्तो वाव हाउ चीप किन यति महँगो भन्नु पर्दा चाहिँ Why so expensive? Why भनेको किन? किन यति महँगो? Why so expensive? Why so expensive? Why so expensive? Why so expensive? English ma safalai bhanincha? Clean. Clean. क्लीन को अर्थ सफा फोहरी भन्नलाई इङ्ग्लिशमा डर्टी डर्टी सफा क्लीन फोहरी डर्टी भन्नुहोस् त तपाईँ पनि डर्टी क्लीन डर्टी सफा लुगा लगाऊ भन्नुपर्दा वेयर क्लीन क्लोथ्स Clothes भनेको लुगा फाटा सफा लुगा लगाओ Wear clean clothes. Wear clean clothes. Clean clothes. सफा लुगा. सफा लुगा लगाओ Wear clean clothes. फोरी कुरा नबोला अथवा छाडा नबोला भनेर इङ्ग्लिशमा भन्नु पर्दा Don't talk dirty. Don't talk dirty. फोरी कुरा गर्नु अथवा छाडा बोल्नुलाई इङ्ग्लिशमा भनिन्छ talk dirty. फोरी कुरा नबोल छाडा नबोल Don't talk dirty. स्वीकार्नु Accept. Accept. स्वीकार्नुलाई इङ्ग्लिशमा भनिन्छ accept. अस्वीकार्नुलाई चाहिँ के भनिन्छ सुनौ गुरुले के भन्नुहुन्छ रिफ्युज रिफ्युज स्वीकार्नु एक्सेप्ट अस्वीकार गर्नु रिफ्युज कृपया मेरो अनुरोध स्वीकार्नुहोस् भन्नुपर्दा प्लिज एक्सेप्ट माई रिक्वेस्ट विनम्र तरिकाले भन्नुपर्दा प्लिज लगाएर भन्ने Please accept my request. Please accept my request. फेरि एकपल्ट Please accept my request. तपाईँले किन अस्वीकार गर्नुभयो? Why did you refuse? Why did you refuse? तपाईँले किन अस्वीकार गर्नुभयो? Why did you refuse? डुब्नुलाई इङ्ग्लिशमा के भनिन्छ? डुब्नुलाई इङ्ग्लिशमा दुईवटा शब्द छन् सिङ्क र ड्राउन सामानहरू डुब्नुलाई सिङ्क भनिन्छ व्यक्ति डुब्नुलाई ड्राउन जस्तै जस्तै डुङ्गा ढुङ्गा इत्यादि डुब्नुलाई सिङ्क मान्छे डुब्नुलाई ड्राउन सिङ्क Drown. Sink र drown. अब केलाई sink भन्ने र केलाई drown भन्ने गुरुले बुझाइसक्नुभयो तैरिनुलाई भनिन्छ तैरिनुलाई float. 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 तैरिनु ऊ पौडी खेल्दै गर्दा डुब्यो अथवा ऊ पौडी खेल्ने क्रममा डुब्यो भन्नलाई He drowned while swimming. He drowned while swimming. While swimming भनेको पौडी खेल्दा खेल्दै अथवा पौडी खेल्ने क्रममा
त्यसै गरी वाइल इटिङ भन्नुभयो भने खाँदा खाँदै अथवा खाने क्रममा अब जाँदा जाँदै अथवा जाने क्रममा भन्नु पर्यो भने चाहिँ के भन्ने होला कमेन्ट गर्नुहोस् त तपाईँ कमेन्टमा लेख्दै गर्नुहोस् र यो वाक्यलाई चाहिँ फेरि सुन्नुहोस् He drowned while swimming. यो डुब्छ कि तैरिन्छ भनेर सोध्नु पर्दा यसरी भन्नुहोस् इङ्ग्लिसमा Will it float or sink? Will it float or sink? नरम भन्नलाई इङ्ग्लिसमा Soft. Soft. S-O-F-T. Soft. Soft को अर्थ हो नरम नरमको उल्टो कडा कडालाई चाहिँ इङ्ग्लिसमा भनिन्छ हार्ड कडालाई पनि हार्ड गाह्रोलाई पनि हार्ड हार्ड एच ए आर डी हार्ड हार्डको अर्थ कडा पनि हो गाह्रो पनि हो इट्स हार्ड भन्नुभयो भने यो कडा छ पनि भन्ने अर्थ हुन्छ र यो गाह्रो छ भन्ने अर्थ पनि हुन्छ ल भन्नुहोस् त इट्स हार्ड छ म त नरम छ भनेर भन्नुपर्दा यसरी फिल इट इट्स सॉफ्ट फिल इट इट्स सॉफ्ट छाम्नुलाई फिल छ म त नरम छ फिल इट इट्स सॉफ्ट यो कडा वस्तु के हो What's this hard object? What's this hard object? कडा वस्तु hard object. यो कडा वस्तु के हो What's this hard object? आज हामी हाम्रो इङ्ग्लिस गुरुसँग सरल तरिकाले इङ्ग्लिस सिक्दैछौ ल सुरु गरौ सधैँ वा जहिले पनि भनेर अङ्ग्रेजीमा भन्नुपर्दा Always. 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 अब यसको ठ्याक्कै उल्टो कहिले पनि होइन अथवा कहिले पनि नाइ भन्नुपर्दा Never. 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 अब अघि सिकेका दुई शब्दलाई वाक्यमा प्रयोग गरेर हेरौ म सधैँ त्यहाँ जान्छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा इङ्ग्लिसमा यसरी आई अलवेज गो देयर आई अलवेज गो देयर अलवेज भनेको सधैँ गो देयर त्यहाँ जान्छु आई अलवेज गो देयर म कहिल्यै छुटो बोल्दिन भन्नुपर्दा चाहिँ आई नेभर टेल लाइज लाई भनेको झुटो कुरा टेल लाइज भनेको झुटो कुरा बोल्नु म कहिल्यै झुटो बोल्दिन आई नेभर टेल लाइज आई नेभर टेल लाइज नेभरको अर्थ कहिल्यै होइन झुटो बोल्नुलाई टेल लाइज म कहिल्यै झुटो बोल्दिन I never tell lies. चाखलाग्दो भनेर इङ्ग्लिसमा कसरी भनिन्छ सुन्नुहोस् ल चाखलाग्दोलाई इङ्ग्लिसमा इन्ट्रेस्टिङ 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 भनेको चाखलाग्दो चाखलाग्दोको उल्टो अल्छी लाग्दो यसलाई कसरी भन्ने त इङ्ग्लिसमा Boring. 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 अनि साथीहरू सरपछि पछि म भन्दैछु र म पछि पछि तपाईँहरू पनि भन्नुहोस् है जति बोल्ने अभ्यास गर्यो नि साथीहरू त्यति नै छिटो बोल्न सक्ने भइन्छ इङ्ग्लिस लौ यो शब्दलाई एकचोटि भन्नुहोस् त अनि हामी अगाडि बढ्छौ कति चाखलाग्दो भनेर इङ्ग्लिसमा कसरी व्यक्त गर्ने इङ्ग्लिसमा यसरी
How interesting. How interesting. क्या अल्छी लाग्दो भनेर भन्नु पर्दा चाहिँ अल्छी लाग्दोलाई बोरिङ भन्ने तपाईहरुलाई थाहा छ नि अब क्या अल्छी लाग्दो भन्नलाई चाहिँ कसरी भन्ने त How boring. How boring. कस्तो अल्छी लाग्दो वा क्या अल्छी लाग्दो How boring. ठुलोलाई अंग्रेजीमा ठुलोलाई big. Big. B-I-G, big. अब सानोलाई चाहिँ small. Small. E small होइन है साथीहरू small. अगाडि E थपेर नभन्ने small भन्ने. ठुलो कुरा नगर है भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी Don't talk big. Don't talk big. Talk big भनेको ठुलो कुरा गर्नु. ठुलो कुरा नगर. Don't talk big. यो सानो समस्या हो. इङ्ग्लिसमा यसरी भन्नुस्. It's a small problem. It's a small problem. Problem भनेको समस्या. Small problem, सानो समस्या. यो सानो समस्या हो. It's a small problem. तपाईहरू पनि भन्दै हुनुहुन्छ नि भन्नुहोस् है. अनि यो भिडियोलाई लाइक र शेयर गर्नुभएको छ कि छैन त अहिलेसम्म लौ लौ गरिहाल्नुहोस् अनि यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु है. सस्तोलाई के भनिन्छ चीप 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 भनेको सस्तो अब यसको उल्टो महँगो इङ्ग्लिसमा चाहिँ एक्सपेन्सिभ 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 वाह कति सस्तो भनेर इङ्ग्लिसमा व्यक्त गर्नुपर्दा यसरी भन्नुहोस् वाउ हाउ चीप वाउ हाउ चीप फेरि एकपल्ट वाह कति सस्तो वाउ हाउ चीप किन यति महँगो भन्नुपर्दा चाहिँ वाइ सो एक्सपेन्सिभ वाइ भनेको किन किन यति महँगो वाइ सो एक्सपेन्सिभ वाइ सो एक्सपेन्सिभ वाइ सो एक्सपेन्सिभ वाइ सो एक्सपेन्सिभ इङ्ग्लिसमा सफालाई भनिन्छ Clean. Clean. Clean को अर्थ सफा. फोहरी भन्नलाई English मा. Dirty. Dirty. सफा. Clean. फोहरी. Dirty. भन्नुस्त तपाईं पनि. Dirty. Clean. Dirty. सफा लुगा लगाउ भन्नु पर्दा. Wear clean clothes. Clothes भनेको लुगा फाटा. सफा लुगा लगाओ. Wear clean clothes. Wear clean clothes. Clean clothes. सफा लुगा. सफा लुगा लगाओ. Wear clean clothes. फोरी कुरा नबोला अथवा छाडा नबोला भनेर इङ्ग्लिसमा भन्नु पर्दा Don't talk dirty. Don't talk dirty. फोरी कुरा गर्नु अथवा छाडा बोल्नुलाई इङ्ग्लिसमा भनिन्छ talk dirty. फोरी कुरा नबोल, छाडा नबोल. Don't talk dirty. स्वीकार्नु. Accept. Accept. स्वीकार्नुलाई इङ्ग्लिसमा भनिन्छ Accept.
अस्वीकार्नुलाई चाहिँ के भनिन्छ सुनौ गुरुले के भन्नुहुन्छ refuse refuse स्वीकार्नु accept अस्वीकार गर्नु refuse कृपया मेरो अनुरोध स्वीकार्नुहोस् भन्नुपर्दा Please accept my request. विनम्र तरिकाले भन्नुपर्दा please लगाएर भन्ने Please accept my request. Please accept my request. फेरि एकपल्ट Please accept my request. तपाईँले किन अस्वीकार गर्नुभयो Why did you refuse? Why did you refuse? तपाईले किन अस्वीकार गर्नुभयो? Why did you refuse? डुब्नुलाई इंग्लिशमा के भनिन्छ? डुब्नुलाई इंग्लिशमा दुईवटा शब्द छन्, sink र drown. सामानहरू डुब्नुलाई sink भनिन्छ, व्यक्ति डुब्नुलाई drown. जस्तै डुङ्गा ढुङ्गा इत्यादि डुब्नुलाई सिङ्क मान्छे डुब्नुलाई ड्राउन सिङ्क ड्राउन सिङ्क र ड्राउन अब केलाई सिङ्क भन्ने र केलाई ड्राउन भन्ने गुरुले बुझाइसक्नुभयो तैरिनुलाई भनिन्छ तैरिनुलाई फ्लोट Float, float, tairinu. U pauri khelde garda dubyo, athawa u pauri khelne kramma dubyo, bhannalai. He drowned while swimming. He drowned while swimming. While swimming, bhaneko pauri khelda khelde, athawa pauri khelne kramma. Tesei gari while eating bhannu bhayo bhane. खाँदा खाँदै अथवा खाने क्रममा अब जाँदा जाँदै अथवा जाने क्रममा भन्नु पर्यो भने चाहिँ के भन्ने होला कमेन्ट गर्नुहोस् त तपाईँ कमेन्टमा लेख्दै गर्नुहोस् र यो वाक्यलाई चाहिँ फेरि सुन्नुहोस् He drowned while swimming यो डुब्छ कि तैरिन्छ भनेर सोध्नु पर्दा यसरी भन्नुहोस् इङ्ग्लिसमा Will it float or sink? Will it float or sink? नरम भन्नलाई इंग्लिशमा Soft. Soft. S-O-F-T. Soft. Soft को अर्थ हो नरम. नरम को उल्टो कड़ा. कडालाई चाहिँ इंग्लिशमा भनिन्छ हार्ड कडालाई पनि हार्ड गाह्रोलाई पनि हार्ड हार्ड एच ए आर डी हार्ड हार्डको अर्थ कडा पनि हो गाह्रो पनि हो इट्स हार्ड भन्नुभयो भने यो कडा छ पनि भन्ने अर्थ हुन्छ र यो गाह्रो छ भन्ने अर्थ पनि हुन्छ ल भन्नुहोस् त इट्स हार्ड छाम त नरम छ भनेर भन्नुपर्दा यसरी Feel it, it's soft. Feel it, it's soft. छाम्नुलाई feel. छाम त नरम छ. Feel it, it's soft. यो कडा वस्तु के हो? What's this hard object? What's this hard object? कडा वस्तु hard object. यो कडा वस्तु के हो? What's this hard object? आज हामी हाम्रो इंग्लिश गुरुसँग सरल तरिकाले इंग्लिश सिक्दैछौँ. ल सुरु गरौँ. सधैँ वा जहिले पनि भनेर अंग्रेजीमा भन्नुपर्दा Always. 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 अब यसको ठ्याक्कै उल्टो
कहिले पनि होइन अथवा कहिले पनि नै भन्नु पर्दा never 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 never. अब अघि सिकेका दुई शब्दलाई वाक्यमा प्रयोग गरेर हेरौं. म सधैँ त्यहाँ जान्छु भनेर इङ्ग्लिशमा भन्नु पर्दा इङ्ग्लिशमा यसरी I always go there. I always go there. Always भनेको सधैँ. Go there त्यहाँ जान्छु. I always go there. म कहिल्यै झुटो बोल्दिन भन्नु पर्दा चाहिँ I never tell lies. Lie भनेको झुटो कुरा, tell lies भनेको झुटो कुरा बोल्नु. म कहिल्यै झुटो बोल्दिन. I never tell lies. I never tell lies. Never को अर्थ कहिल्यै होइन. झुटो बोल्नुलाई tell lies. म कहिल्यै झुटो बोल्दिन. I never tell lies. चाखलाग्दो भनेर इङ्ग्लिसमा कसरी भनिन्छ सुन्नुहोस् ल. चाखलाग्दोलाई इङ्ग्लिसमा इन्ट्रेस्टिङ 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 भनेको चाखलाग्दो. चाखलाग्दोको उल्टो अल्छी लाग्दो. यसलाई कसरी भन्ने त इङ्ग्लिसमा बोरिङ बोरिङ Boring, boring. अनि साथीहरू सर पछि पछि म भन्दैछु र म पछि पछि तपाईँहरू पनि भन्नुहोस् है. जति बोल्ने अभ्यास गर्यो नि साथीहरू त्यति नै छिटो बोल्न सक्ने भइन्छ इङ्ग्लिस. लौ यो शब्दलाई एकचोटि भन्नुहोस् त अनि हामी अगाडि बढ्छौ. कति चाखलाग्दो भनेर इङ्ग्लिसमा कसरी व्यक्त गर्ने. English ma yesari. How interesting. How interesting. Kya alchi lagdo bhanera bhannu parda chai? Alchi lagdo lai boring bhanne tapaiharulai thaha cha ni. Aba kya alchi lagdo bhannalai chai kasari bhanne ta? How boring. How boring. Kasto alchi lagdo wa kya alchi lagdo? How boring. ठुलोलाई अङ्ग्रेजीमा ठुलोलाई big. Big. B-I-G, big. अब सानोलाई चाहिँ small. Small. E small होइन है साथीहरू small. अगाडि E थपेर नभन्ने small भन्ने. ठुलो कुरा नगर है भनेर इङ्ग्लिसमा भन्नु पर्दा यसरी डोन्ट टक बिग. डोन्ट टक बिग. टक बिग भनेको ठुलो कुरा गर्नु. ठुलो कुरा नगर. डोन्ट टक बिग. यो सानो समस्या हो. इङ्ग्लिसमा यसरी भन्नुहोस् It's a small problem. It's a small problem. Problem भनेको समस्या. Small problem सानो समस्या. यो सानो समस्या हो. It's a small problem. तपाईँहरू पनि भन्दै हुनुहुन्छ नि भन्नुहोस् है. अनि यो भिडियोलाई लाइक र शेयर गर्नुभएको छ कि छैन त अहिलेसम्म. लौ लौ गरिहाल्नुहोस् अनि यो च्यानललाई सब्सक्राइब सब्सक्राइब पनि गर्न नभुल्नु है. सस्तोलाई के भनिन्छ. चीप. चीप. चीप भनेको सस्तो. अब यसको उल्टो महँगो. इङ्ग्लिसमा चाहिँ एक्सपेन्सिभ. एक्सपेन्सिभ. एक्स पेन सिभ. Expensive. वाह कति सस्तो भनेर इङ्ग्लिसमा व्यक्त गर्नु पर्दा यसरी भन्नुहोस् वाव हाउ चीप.
Wow, how cheap. फेरि एकपल्ट. वाह, कति सस्तो. Wow, how cheap. किन यति महँगो भन्नु पर्दा चाहिँ? Why so expensive? Why भनेको किन? किन यति महँगो? Why so expensive? Why so expensive? Why so expensive? Why so expensive? English ma safalai bhanincha? Clean. Clean. Clean ko artha safa. Fohari bhannalai English ma? Dirty. Dirty. Safa, clean, fohori, dirty. Bhannus ta tapai pani? Dirty. Clean, dirty. Safa luga lagau bhannu parda? Wear clean clothes. Clothes bhaneko luga phata. Safa luga lagau. Wear clean clothes. Wear clean clothes. Clean clothes. Safa luga. Safa luga lagao. Wear clean clothes. Fori kura na bola, athawa chhada na bola, bhanera English ma bhannu parda. Don't talk dirty. Don't talk dirty. Fori kura garnu, athawa chhada bolnu lai English ma bhanincha talk dirty. Fori kura na bola. Chhada na bola. Don't talk dirty. Swikarnu. Accept. Accept. Swikarnu lai English ma bhanincha. Accept. Aswikarnu lai chai ke bhanincha. Sunau guru le ke bhannu huncha. Refuse. Refuse. Swikarnu accept, aswikar garnu refuse. Kripaya mero anurodh swikarnu hos bhannu parda. Please accept my request. Binamra tarikale bhannu parda, please lagaera bhanne. Please accept my request. Please accept my request. Feri ekpalta. Please accept my request. Tapaile kina aswikar garnu bhayo? Why did you refuse? Why did you refuse? Tapaile kina aswikar garnu bhayo? Why did you refuse? Dubnula English ma ke bhanincha? डुब्नुलाई इङ्ग्लिशमा दुईवटा शब्द छन् सिङ्क र ड्राउन सामानहरू डुब्नुलाई सिङ्क भनिन्छ व्यक्ति डुब्नुलाई ड्राउन जस्तै डुङ्गा ढुङ्गा इत्यादि डुब्नुलाई सिङ्क मान्छे डुब्नुलाई ड्राउन सिङ्क ड्राउन सिङ्क र ड्राउन अब केलाई सिङ्क भन्ने र केलाई ड्राउन भन्ने गुरुले बुझाइसक्नुभयो तैरिनुलाई भनिन्छ तैरिनुलाई फ्लोट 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 तैरिनु ऊ पौडी खेल्दै गर्दा डुब्यो अथवा ऊ पौडी खेल्ने क्रममा डुब्यो भन्नलाई He drowned while swimming. He drowned while swimming. While swimming भनेको पौडी खेल्दा खेल्दै अथवा पौडी खेल्ने क्रममा त्यसै गरी while eating भन्नुभयो भने खाँदा खाँदै अथवा खाने क्रममा अब जाँदा जाँदै अथवा जाने क्रममा भन्नु पर्यो भने चाहिँ के भन्ने होला कमेन्ट गर्नुस् त तपाईँ कमेन्टमा लेख्दै गर्नुहोस् र यो वाक्यलाई चाहिँ फेरि सुन्नुहोस् He drowned while swimming.
यो डुब्छ कि तैरिन्छ भनेर सोध्नु पर्दा यसरी भन्नुहोस् इङ्ग्लिसमा विल इट फ्लोट ओर सिङ्क विल इट फ्लोट ओर सिङ्क नरम भन्नलाई इङ्ग्लिसमा सफ्ट सफ्ट S-O-F-T, soft. Soft को अर्थ हो नरम नरम को उल्टो कड़ा कड़ालाई चाहिँ इङ्ग्लिसमा भनिन्छ हार्ड कड़ालाई पनि हार्ड गाह्रोलाई पनि हार्ड हार्ड H-A-R-D, हार्ड हार्ड को अर्थ कड़ा पनि हो गाह्रो पनि हो इट्स हार्ड भन्नुभयो भने यो कडा छ पनि भन्ने अर्थ हुन्छ र यो गाह्रो छ भन्ने अर्थ पनि हुन्छ ल भन्नुहोस् त इट्स हार्ड छ म त नरम छ भनेर भन्नुपर्दा यसरी फिल इट इट्स सफ्ट फिल इट इट्स सफ्ट छाम्नुलाई फिल छाम त नरम छ Feel it. It's soft. यो कडा वस्तु के हो? What's this hard object? What's this hard object? कडा वस्तु hard object. यो कडा वस्तु के हो? What's this hard object?